ठाउँ थियो नि त तलतिर बासतिर अनि अलिअलि गर्दा गर्दै अब आफ्नो मान्नेजनहरू आफ्नो आर्यहरू दिने मान्छेहरू सबै अब परदेश लाग्दै गए अनि भाइ पनि अथवा पढ्ने क्रम भाइ बहिनीहरू पनि अब आफ्ना आफ्ना तहमा पढ्न थाले कता गए अनि गएर आफू पनि अब एक्लै एक्लै भयो अब त्यहाँ बस्नेलाई अलिक समाज पनि अलिक कम्ती कम्ती हुँदै हुँदै गर्दाखेरि अब सबै हिँडेका ठाउँमा अब आफू पनि अब समाज कम्ती हुँदाखेरि अब हिँड्नु पर्ने अवस्था परेर म हिँडेको भए उहाँदेखि ए अनि अहिले कहाँ चाहिँ आएर बस्नुभएको छ त दाजु तपाईँ? अहिले म शिवगञ्जमा छु भाइ। त्यहाँ को छन् अहिले तपाईँसँग? पहिला दाई हुनुहुन्थ्यो होटतिर, अनि दाई हुँदाखेरि दाईले पनि आइज भन्नुभयो, अनि म त्यहाँ दाजुको छेउमा आएर अहिले बसिरहेको छु शिवगञ्जमा। अहिले को छन् त्यहाँ आफ्नो साथमा चाहिँ? दाई बितेको अब 2 वर्ष हुन लाग्यो, भाउजू हुनुहुन्छ, अनि छोरा छ एउटा भोला, अरू छोराहरू जेठो पनि ती भित्र पशुपति तारा अनि बाहिर काठमाडौँ गएछ। अनि आफ्नो चाहिँ अब आफन्त भएका तिनले हुन् ती छेउमै म पनि बसिरहेको छु अहिले। अनि अहिले तपाईँ हेर्दा त निकै हिष्टपुष्टै देखिनुहुन्छ दाजु, स्वास्थ्य त मैले त राम्रो देखेँ तपाईँको, तपाईँको स्वास्थ्य त राम्रो देखेँ। अहिले तपाईँ कति वर्ष पुग्नुभयो दाजु? म अहिले 73मा लागेँ। 83 वर्ष? ए 83 चाहिँ 83 वर्ष म लागेँ। अब खानाले खाना राम्रै रुच्छ अहिले, त्यति साह्रो मेरो शरीरमा विराम देखिया छैन, त्यसो हुँदाखेरि अलि राम्रै भएको होला। दाजुका छोराछोरी चाहिँ कतिजना पो थियो? जीवन ठुलो छोरो हो, अनि अर्को कतिजना छोरा हुन्थ्यो दाजु? मेरो छोराछोरी 5 हुन्, देवी छोरी 15 हो, जीवन छोरो 18 अनि एउटा बिचमा एउटा सानो बालक खेर गयो, त्यस पछाडि छोरी 23 लीला हो, अनि 26 सुरेन्द्र, 29 इन्दिरा, यति छोराछोरी नै जन्मियो। अब त्यही हुर्के बढे आफ्नो आफ्नो गतअनुसारले, अब उनीहरू पनि गच्छ गच्छ नै बसिरहेका छन् अहिले आफ्नो जेगर जेगर। अहिले उनीहरू कता कता छन् त अहिले? छोरी छोरी काठमाडौँ छ, कान्छी छोरी काठमाडौँ छ, लीला अहिले यो सैनिक मोड्ने बसेकी छ, जेठो छोरो जीवन भन्ने वीरतामलमा छ, अनि कान्छो मसामा शिवगञ्ज बसेको छ। दिदीहरू साँच्ची कुन कुन ठाउँमा हुनुहुन्छ दाजु? पहिला मैले एकपल्ट ठुलो आमाको त्यो 84 गरेको बेला मैले काठमाडौँमा देखेको थियो ठुलदिदी अम्बिका दिदीलाई, अरू त दिदीहरू उहाँ छन्। को दिदीहरू कहाँ कहाँ बसेका छन् अहिले भन्नुहोस् त? ठुलदिदीको नाम के हो? ठुलदिदीको नाम अम्बिका देवी हुन्, दिदीहरू दिदी बहिनी 5, अनि अब काठमाडौँमा आफ्नो नातो त्यहाँ दिदीहरू बहिनी त्यहाँ सबै काठमाडौँमा हुँदाखेरि आफन्तमा अब कहिले कहिले जाने गर्थ्यौँ, त्यसो हुँदा उहाँ देख्नुभयो होला तपाईँले काठमाडौँमा। माइली दिदी पनि अहिले काठमाडौँमै रहन्छ, काइली जननी काठमाडौँमै छन्, अनि कान्छी गङ्गा पनि काठमाडौँमै छन्, अनि छोरी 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 कान्छी छोरी पनि काठमाडौँमै छन् अहिले भाइहरू। ए अरू के छ त दाजु, यसो भन्ने कुरो केही छ कि अब आफ्ना सन्तानलाई यसो केही अर्ती दिनुपर्ने केही छ कि के छ, केही सुझाव छ कि के छ अहिले तपाईँको, यसो मनमा केही लागेको छ भने भन्नुहोस्। अर्ती त आफ्नो प्राकृति अनुसार अब सबै चलेकै छन्, अब हामीले अर्ती बुझी जुझाएर के हुन्छ भगवान्को कुरा हो त्यो सबै कुरो, तर भए पनि अब आफू आफ्नो नाता सम्बन्धीमा यसो आदान प्रदान सबै हुने नहुने कुरो छ, आफ्नो गफ गफ त अब भइरहन्छ नै, अर्थ कुरो गर्ने त सबै भगवान् हुन् है, भगवान्कै भरमा सबै छन्। कुरा चाहिँ नराम्रो भन्नु, राम्रो कुरा भन्ने नराम्रो भन्नु, होइन सबैले थाहा छ, सबैलाई थाहा हुने कुरो त अब त भन्दा पनि थाहा नभएको कुरो भन्नुभएको छ त।